भाइ बहिनीहरु म तिमीहरुलाई यो क्लासमा कन्भेक्स लेन्सले आफ्नो अगाडि राखेको वस्तुको आकृति कहाँ र कस्तो बनाउँछ भन्ने बारेमा बताउन गइरहेको छु। एउटा कुरा के बुझिराखौं भने यो एउटा कन्भेक्स लेन्स छ रे। यो कन्भेक्स लेन्सको अगाडि विभिन्न दूरीमा राखिएको वस्तुको आकृति यो कन्भेक्स लेन्सले कहिले पछाडी धेरै जसो पछाडी नै बनाउँछ त कहिले अगाडि नै पनि बनाउँछ दूरी अनुसार यसले विभिन्न ठाउँमा आकृति बनाउँछ र त्यो आकृति वास्तविक पनि हुन्छ अवास्तविक पनि हुन्छ उल्टो पनि हुन्छ सुल्टो पनि हुन सक्छ र म्याग्निफाइड अर्थात वस्तुभन्दा ठुलो पनि हुन सक्छ वस्तुभन्दा सानो पनि हुन सक्छ। यसरी कुनै कन्भेक्स लेन्सले आफ्नो अगाडि राखिएको वस्तुको आकृति कहाँ कस्तो बनाउँछ भन्ने कुरालाई गहन अध्ययन गर्दा के कुरा थाहा भयो भनेदेखि कन्भेक्स लेन्सको अगाडि राखिएको विभिन्न पोजिसनमा राखिएको वस्तुलाई छवटा क्याटेगोरीमा बाँड्न सकियो। यसले छ किसिमको इमेज बनाउँदो रहेछ। दूरी अनुसार कहिले वास्तविक कहिले अवास्तविक कहिले वस्तुभन्दा ठुलो कहिले वस्तुभन्दा सानो कहिले उल्टो कहिले सुल्टो यो आकृतिको प्रकारलाई हेरेर छ किसिमको आकृति कन्भेक्स लेन्सले बनाउँछ भन्ने कुरा पत्ता लाग्यो। अब त्यसलाई हामी एक एक गरेर हेर्न गइरहेका छौँ। पहिले म त तिमीहरूलाई बताइहालौँ, मानिलिउँ हामीसँग यो एउटा कन्भेक्स लेन्स छ अरे, यो कन्भेक्स लेन्स छ अरे, यसलाई मैले बाइसेक्ट गरेर लाइन तानी, यो प्रिन्सिपल एक्सिस प्रमुख अक्ष, अब यसलाई अप्टिकल सेन्टर भन्छौँ यो केन्द्रलाई, यो अप्टिकल सेन्टरदेखि मानव 2 सेन्टिमिटरको दूरीमा मैले फोकस बनाएँ भने दुवैतिर यो अप्टिकल केन्द्रदेखि 2 सेन्टिमिटरकै दूरीमा मैले फोकस बनाउनु पर्छ। अनि यो फोकस 2 सेन्टिमिटरको दूरीमा राखेको छ भने यो 4 सेन्टिमिटरको दूरीमा मैले 2F राख्नुपर्छ, यता पनि अप्टिकल केन्द्रदेखि 4 सेन्टिमिटरको दूरीमा मैले 2F राख्नुपर्छ। तर यो नियम चाहिँ होइन, यो 2 सेन्टिमिटर लिनुपर्छ भन्ने छैन। दुईको सट्टा यदि तिमीले यो 3 लिएको छौ भनेदेखि यतातिर 6 सेन्टिमिटरको दूरीमा 2F हुन्छ, यता पनि 3 लिएको छ भने 6 सेन्टिमिटर, तर यहाँ 2 लिन्छ भने यहाँ पनि 2 नै लिनु पर्यो, यहाँ 3 लिन्छ भने यता पनि 3 लिनु पर्यो, जसले गर्दा यो 6 हुन्छ यो 6 हुन्छ। अब मैले के बताउँदैछु भने कन्भेक्स लेन्सले कस्तो कस्तो आकृति बनाउन सक्छ भनेर गरिएको गहन अध्ययनको परिणामस्वरूप के देखा पर्यो भनेदेखि यो एक नम्बरमा यदि कुनै वस्तुलाई अनन्तमा राखियो इन्फिनिटीमा राखिएको छ भने त्यस बेला यो कन्भेक्स लेन्सले एक प्रकारको आकृति बनाउँछ, तर यदि 2F भन्दा पर मैले यहाँ वस्तु नै बनाएँ अनन्तमा भएको हुनाले वस्तु नदेखाएको हो, 2F भन्दा पर राखिएको वस्तुको आकृति अर्को टाइपको बनाउँछ। वास्तवमा यो मैले कुनै वस्तु राखेर त्यसको आकृति बनाइरहेको छुइनँ, 6 किसिमको इमेज बन्छ भन्ने बताउँदैछु, जसमा अब्जेक्ट कुन कुन ठाउँमा राखेर हामी अब डायग्राम बनाउँदैछौँ भनेर सिकाउँदैछु। वस्तु अनन्तमा रहँदा एउटा डायग्राम बनाउँछौँ र त्यसको आकृतिको प्रकृति कस्तो हुन्छ हामी लेख्छौँ, एउटा डायग्राम त्यो। वस्तु 2F भन्दा पर हुँदा कस्तो आकृति बन्छ त्यो एउटा, अर्को वस्तु 2F हुँदा कस्तो आकृति बन्छ तेस्रो किसिमको, अर्को वस्तु एफ र 2F को बिचमा हुँदा कुनै ठाउँमा बिचमा भन्दा ठ्याक्कै बिचमा हुनुपर्छ भन्ने छैन, एफदेखि यता 2Fदेखि यता जुनसुकै ठाउँमा रहँदा यसले कुन प्रकारको आकृति बनाउँछ चौथो, पाँचौँ वस्तुलाई फोकसमा राख्दा यसले कहाँ कस्तो आकृति बनाउँछ अर्को, र वस्तुलाई फोकस र अप्टिकल सेन्टरको बिचमा राख्दा कस्तो आकृति बनाउँछ छैठौँ। यो 6 वटा हामी डायग्राम बनाउँछौँ एक पछि अर्को, सायद एक क्लासमा सबै कुरो सम्भव छैन, अरू क्लासहरूमा पनि कन्टिन्यू गर्छौँ। त यो बेला कस्तो आकृति बन्छ त्यसको प्रकृति लेख्ने, यो बेला कस्तो बन्छ त्यसको प्रकृति लेख्ने। अब म पहिलोबाट स्टार्ट गरौँ। मानिलिउँ यो हाम्रो कन्भेक्स लेन्स, यो बाइसेक्टर लाइन मैले मानिलिउँ 2 सेन्टिमिटरमा तिमीहरूलाई सजेस्ट गर्दैछु, 2 सेन्टिमिटरमा फोकस राखेको छौ भने स्वाभाविक रूपमा 4 सेन्टिमिटरको दूरीमा मैले 2F राख्नुपर्छ,
अब हाम्रो वस्तु चाहिँ यो ऑप्टिकल सेन्सर हाम्रो वस्तु अनन्तमा छ भन्नाले चन्द्रमा हुन सक्छ वस्तु वा तारा हुन सक्छ वस्तु र यो लेन्स चाहिँ चन्द्रमा वा तारातिर यसरी फर्काएको भनेर हामीले अनुमान गर्यौं भने यस्तो इमेजिनेसन गर्यौं भने त्यो धेरै टाढाको वस्तुबाट आउने प्रकाशको किरण आपसमा समानान्तर भएर आएको हुन्छ र लेन्सलाई त्यतातिर फर्काएको भनेर कल्पना गर्यौं भने त्यो धेरै टाढाको वस्तुबाट आएको समानान्तर प्रकाशको किरणहरू मैले यो लेन्ससँग लिएर आएँ यसै बिचमा म तिमीहरूलाई सम्झाएँ कुनै पनि वस्तुको आकृति बनाउनु पर्छ भने सबैभन्दा पहिले हामी त्यो वस्तुबाट कम्तीमा दुईवटा प्रकाशका किरणहरू लिएर आउँछौँ र लेन्सले बनाउने आकृति त्यो दुईवटा प्रकाशका किरणहरूलाई लेन्समा पार्छ अनि नियमअनुसार लेन्सले त्यो प्रकाशको किरणलाई कसरी आवर्तन गर्छ त्यो आवर्तन पछि त्यो प्रकाशको किरण जुन बिन्दुमा काटिन्छ त्यो बिन्दुमा हामी आकृति बनाउँछौँ म त्यही गर्दैछु हाम्रो वस्तु अनन्तमा भएको हुनाले वस्तु मैले बनाइने यहाँ वस्तुबाट आएको प्रकाशका किरणहरू आपसमा समानान्तर हुन्छन् अनन्तमा छ भने त्यसैले समानान्तर दुईवटा प्रकाशका किरणहरू यो अनन्तमा भएको वस्तुबाट आएको देखाएँ अब हामीलाई के थाहा छ भने यो प्रमुख अक्षसँग समानान्तर भएर आएको प्रकाशका किरणहरू आवर्तन हुँदा फोकस भएर जान्छ त्यसैले आवर्तनपछि यी दुईटा प्रकाशका किरणहरू फोकसमा काटिएको हुनाले आकृति फोकसमा बन्छ प्रष्ट भयो आकृति यहाँ बन्छ किन रिफ्र्याक्टेड रे आवर्तित किरणहरू यो बिन्दुमा काटिएको छ अब यो आकृति कस्तो बन्छ वास्तवमै प्रकाशका किरणहरू काटिएर बनेको हुनाले यो आकृतिको प्रकृति लेख्दा आकृति वास्तविक बन्दछ यो आकृति वास्तविक आकृति उल्टो हुन्छ त्यसैले आकृति उल्टो बन्दछ यहाँ हामीले आकृतिलाई देख्न सकिरहेको छैन किनभने यो अत्यन्तै सानो छ त्यसैले तेस्रो आकृतिको प्रकृति मैले के लेखेँ भने आकृति अत्यन्तै सानो अत्यन्तै सानो बन्दछ र अब अन्तमा मैले त्यो आकृति कहाँ बन्दछ भनेर लेख्दैछु आकृति फोकसमा बन्दछ अर्थात् केन्द्रीकरण बिन्दुमा बन्दछ तपाईँ पनि हेर्नु यो वस्तुलाई अनन्तमा राख्दा हामीले कुन पहिलो केस के वस्तु अनन्तमा रहँदा वस्तु अनन्तमा रहँदा त्यसको आकृति कहाँ कस्तो बन्छ भनेर देखाउन खोजिएको हो अनन्तमा रहेको वस्तुको वस्तुबाट आएको प्रकाशको किरणहरू समानान्तर किरणहरू प्रिन्सिपल एक्सिस अर्थात् प्रमुख अक्षसँग समानान्तर ल्याए त्यसलाई फोकस भएर पास गराए किनभने नियमले नै त्यो फोकसबाट पास हुन्छ अब फोकसमा आपसमा काटिएपछि आकृति यहाँ बन्यो यस्तो आकृति वास्तविक हुन्छ यो उल्टो बन्छ र यो अत्यन्तै सानो हुन्छ र आकृति लेन्स पछाडि फोकस अर्थात् केन्द्रीकरण बिन्दुमा बन्दछ यसै गरी म अब अन्य डायग्रामहरू पनि बनाउँछु अर्को कक्षामा भाइहरूलाई भाइ बहिनीहरूलाई अब यो तिनवटा चाहिँ हामी आकृतिको प्रकृति भनेर बुझ्दछौँ र चौथो चाहिँ आकृति बन्ने स्थानको रूपमा हामीले बुझ्नुपर्छ